विकासको कुरा गर्छौँ, चाहे त्यो शिक्षाको विषयमा विकास होस्, चाहे त्यो धर्मको विषयमा विकास होस्, चाहे त्यो अर्थव्यवस्थाको विषयमा विकास होस् र कुनै पनि श्रेणीको विकासको कुरा आउँछ भने त्यो विकास राजनीतिसँग जोडिएको हुन्छ। त्यो विकास राजनीतिसँग जोडिएको हुन्छ। हाम्रो महानुभावहरूले कतिजनाले राजनीतिलाई तल्लो स्तरमा हेर्ने गर्छन्, तर म भन्न चाहन्छु राजनीतिलाई हामीले कहिले पनि तल्लो स्तरमा हेर्नु हुँदैन। किन राजनीति भनेको यस्तो हो, त्यही राजनीतिमा तपाईँको विकास जोडिएको हुन्छ। विकास र राजनीतिको एउटा सम्बन्ध छ, रङ र मासुको जस्तो सम्बन्ध छ विकास र राजनीतिको। र यो सेवा गर्दै जाँदा यो क्रममा सेवाको क्रममा गर्दै जाँदाखेरि अलिकति राजनीतिक विषयवस्तुमा हामीले काम गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा छौँ, हामी जेएलएफ पार्टीमा छौँ, हामी राजनीति गर्दैछौँ र राजनीतिमा भएको विषयले गर्दाखेरि अब कतिवटा राजनीतिक विषयवस्तुमा हामीले बोल्नै पर्छ, गर्नै पर्छ। आज सबभन्दा ठुलो कुरो के भन्दाखेरि जब आज हाम्रो यो दुईटा जग्गामा समर्थन भयो, माथि रामलाल धुरामा अनि यहाँनिर बगैँचा धुरामा, जुन किसिमको हामीले स्वागत पायौँ, जुन किसिमको हामीलाई समर्थन भयो, हाम्रा आमा बाबा, बुढापाका, नानी, बाल बच्चा सबै श्रेणीका मान्छेले जुन प्रकारले हाम्रो अध्यक्ष अनि हाम्रो टिमलाई जुन चाहिँ स्वागत गर्नुभयो र यहाँबाट मलाई थाहा भयो, आज प्रमाण भयो कि सिंहमारी प्रान्त समष्टिमा जेएलएफ पार्टी जिउँदै छ भनेर प्रमाण भयो। हाम्रो सिंहमारी डाक्टर समष्टिमा जेएलएफ पार्टी जिउँदै छ भने भन्न चाहन्छु। कारण 86 को आन्दोलनमा 1986 मा हाम्रो यो सिंहदाम टिकाले कुन किसिमको जिम्मा निर्वाह गरेको थियो, कुन किसिमको भूमिका बाँधेको थियो त्यो आन्दोलनमा, त्यो भूमिका आलै छ। त्यो जिम्मा निर्वाहको हाम्रो आँखाबाट उज्जवल हुन सक्दैन, हामीलाई थाहा छ। म 86 मा नानी नै भएपछि मलाई थाहा छ कतिको तपाईँहरूले जिम्मा निभाउनु भएको थियो। तपाईँहरूको बाजे बराजु, तपाईँहरूको बाबा आमाले र अहिले पनि यहाँ कतिजना त्यो श्रेणीका दाजुभाइ दिदी पनि हुनुहुन्छ, कुन प्रकारले जिम्मा निभाउनु भएको थियो माटो र जातिको निम्ति। अनि त्यहाँदेखि हामीले अब बङ्गालदेखि छुट्टिन्छौँ भन्दै अलग हुने प्रयासमा हामी रात दिन लागि पर्यौँ। हामीले त हाम्रो यो जिम्मा त निभाइरहेका छौँ। हामीले इमान्दारसँग हामीले साधारण जनताले पनि अलग राज्यदेखि छुट्टि, हाम्रो आफ्नै अलग राज्य हुनुपर्छ, बङ्गालदेखि छुट्टिनुपर्छ भनेर तपाईँहरूले पहिलादेखि साथ दिँदै आएको र हामी आफैले गर्दै आएको, यो त कहीँबाट हट्न सक्दैन। यहाँ सत्यता मुलेको छ। तर यहाँ एउटा कुरा आज मैले नगरिकन हुँदैन, मैले त्यो कुरा राख्नै पर्छ। यहाँनिर हामी लाटा सिधा मान्छे, साधारण व्यक्ति, नेताले जे भन्यो त्यो मान्ने, नेताले कालोलाई कालो भन्दा, कालोलाई सेतो भन्दा त्यही विश्वास गर्ने र सेतोलाई कालो भन्दा त्यही विश्वास गरेर हामी साधारण जनता हामी गोरु जस्तो पछि लागेको गर्यौँ। सपना देख्यौँ हामीले। जनताले कहिले धोका दिएको छैन नेतालाई, तर नेताले नै धोका दिँदो रहेछ जनतालाई। त्यसले गर्दाखेरि मैले के भन्नु खोजेको भने जुन प्रकारले तपाईँ हामीले बङ्गालदेखि छुट्टिने क्रममा योगदान दियौँ, त्यति बेला हाम्रो एउटा त्यहाँनिर विषय थियो, एउटा मुद्दा थियो, त्यो विषय थियो त्यहाँनिर हामी पक्का हाम्रो अलग राज्य हुनेछ, हाम्रो आफ्नै विधानसभा हाउस हुनेछ, हाम्रो आफ्नै नै के हाइकोर्ट हुनेछ भन्ने हामीलाई हाम्रो आफ्नो एउटा स्वाभिमान हुनेछ। पहाड भरिपछिको गोर्खे सन्तान, डुवर्स भरिपछिको गोर्खे सन्तान, सिलगढी सबै गोर्खे सन्तानको यहाँ स्वाभिमानको कुरा छ र हामी एक दिन अवश्य नै छुट्टिन्छौँ भनेर हामीलाई सपना देखायो बुबुले। अब यो भन्नै पर्छ, अलिकति कुरा निकाल्नै पर्छ, राजनीति हो बोल्नै पर्छ। नराम्रो भनेर मलाई केही पनि अधिकार छैन, म कसैलाई केही भन्न चाहदिनँ। बुबुले हामीलाई सपना देखाउनु भयो। अब हामी पनि बुबुलाई विश्वास गरेको मान्छे। अब मैले त किन विश्वास गर्नु भन्दाखेरि बुबुकोमा इमान्दारिता थियो, शिक्षित जवानको साथ थियो, जनताको जनसेवा थियो, जनसम्बन्ध थियो बुबुसँग। अब त्यस्तो साथ पाउँदा पनि बुबुले केही त छाड्नु सकेन। अनि बुबुले जनतालाई सडकमा नाङ्गो छोडेर सिर्फ आफूलाई बचाउनु निम्ति बुबुले पहाड छोडेर गयो। आफूलाई बचाउनु जनता यहाँनिर सडकमा मर्यो, जनता सडकमा मर्यो। हामीले ठुलो विश्वास गरेको थियौँ बुबुलाई अलग राज्यको मुद्दामा। मलाई जब कुनै एउटा नयाँ व्यक्तिसँग मेरो परिचय हुन्छ, नयाँ व्यक्तिसँग जब परिचय साढासाढ हुन्छ, त्यति बेला मलाई जब साथीले सोध्छ, कसैले सोध्यो, गोपाल भाइ तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको वासस्थान कहाँ हो, र
र जब नयाँ व्यक्तिले परिचय साटासाट गर्ने क्रममा मलाई सोद्धाखेरि मैले भन्थे म सिंहमारीको व्यक्ति हो। किन सिंहमारी भन्नुमा मलाई भयङ्कर डरलाग्दो गर्व लाग्छ, डरलाग्दो गर्व लाग्थ्यो। सिंहमारीको म व्यक्ति हो भन्नुमा म नरेन्द्र मोदीले भनेको जस्तो मेरो 56 इन्चको छाती हुन्थ्यो, 56 इन्चको। किन भन्दाखेरि म बुबुको एरियाको हो नि त, बुबुको एरियाको। त्यही भएर बुबुको एरियाकोले भएको गर्दाखेरि मलाई गर्व लाग्थ्यो म सिंहमारीको मान्छे भन्नुमा। मैले बुबुलाई असाध्यै भन्दा असाध्यै रुचाएको, असाध्यै रुचाएको। मैले त्यति बेला सायद मेरो क्लोज फ्रेन्ड त्यतिको छैन भएको छ, मैले बुबुलाई त्यति गरेर रुचाएको। किन रुचाएँ भन्दाखेरि मैले भनिहालेँ त, बुबुसँग जन समुद्रको साथ थियो, जन शैलाको साथ थियो, शिक्षित समाजको साथ थियो, बुबुको आँट र इमान्दारी थियो। त्यसले गर्दा असाध्यै रुचाएको। मैले पहिलो राजनैतिक गुरु त सुभाष घिसिङज्यूलाई मानेको, अहिले पनि मानेको छु, जिन्दगी भर मानिरहेको छु। सुभाष घिसिङ मेरो राजनैतिक गुरु हो। म एउटा कुरा यहाँबाट आज खुलासा गर्न चाहन्छु। दार्जिलिङ पहाडमा त के भन्नु, संसारभरि नै हाम्रो अतुल्य पिता गोर्खे पिता श्रीमान सुभाष घिसिङज्यू जस्तो न त कोही जन्मेको थियो, न कोही जन्मेको छ, न कोही जन्मिने छ। म सुभाष घिसिङज्यूलाई कोहीसँग तुलना गर्न सक्दिनँ। सुभाष घिसिङज्यूको स्थानमा कसैलाई दिन सक्दिनँ। सुभाष घिसिङको त्यो जग्गा हो। तर यहाँ कुरा एउटा यस्तो छ, मैले केही हदसम्म केही मात्रामा अप टु सम एक्सटेन्ट केही मात्रामा मैले बुबुलाई अति नै रुचाएको। तर जब सुभाष घिसिङज्यूले यो शारीरिक संसार छोडेर जानुभयो, जब शरीर त्यागेर जानुभयो, त्यहाँदेखि मैले सोचेँ कि दोस्रो नेता पहाड तराई डुवर्सलाई न्याय गर्ने नेता चाहिँ अब बुबु छ। बुबुकोमा त्यो मैले एउटा उहाँको मुहारमा मैले त्यो देखेको थिएँ, उहाँको सिद्धान्त परम्परा मैले असाध्यै रुचाएको थिएँ। आमतौरमा मैले इमान्दारसँग भन्न चाहन्छु। तर कुरा यहाँ पर छ, अब पर आयो। सबै कुरो ठिकै छ, 17सम्म ठिकै थियो। अब बुबुको आफ्नो डल्लै लथालिङ्गै भयो, बिचरा डल्लै त्याग्यो र पनि एक जग्गामा बसिरहेको छ। 10% कता न कता मेरो सहानुभूति थियो उहाँप्रति, मैले भन्नै पर्छ। किन म सिंहमारी डक्टर समूहको मान्छे हो, किन उहाँ सँगसँगै खडेको व्यक्ति हो। म 2007देखि म त सँगसँगै खडेको व्यक्ति हो। कहाँ चाहिँ गएर के चाहिँ गरेन होला, र पनि उहाँ एउटा सहानुभूति थियो। बिचरा त्यो जग्गामा पुगिरहेको छ। तर 21 तारिक अक्टोबर 2020 सालमा जब बुबुले कलकत्तामा प्रेस कन्फरेन्स गरी मैं ममता ब्यानर्जीको 30 बार मुख्यमन्त्री देख्न चाहता हूँ, 30 बार मुख्यमन्त्री देख्न चाहता हूँ। त्यो एउटा सेन्टेन्स, एउटा वाक्य। र अर्को कुरो भन्यो, ये आने वाले विधानसभा चुनाव में मैं टीएमसी को सपोर्ट करना चाहता हूँ, दुईटा वाक्य। त्यो भनेपछि त्यहाँनिर मेरो 9 नानी गरेर आयो। म लिरिक भएँ, नर्भस भएँ। सपना जस्तो लाग्यो, एक दुई दिन त मलाई अचम्म लाग्यो। सपना जस्तो मैले विश्वासै गर्नु सकिनँ। त्यसरी धोका दिन्छ भनेर बुबुले, जनतालाई त्यसरी बुबुले धोका दिन्छ भनेर मैले जिन्दगीमा कहिले पनि विश्वास गर्न सकिनँ। र त्यति बेला मैले दुई चार दिन बादमा मैले के गरेँ भन्दाखेरि, अब मैले केही कमेन्ट्स लेख्नै पर्छ, मैले केही कमेन्ट्स लेख्नै पर्छ। अब किन मलाई यहाँ लाग्यो, भवनसँग खेल्यो, स्वाभिमानसँग खेल्यो, गरिमासँग खेल्यो, माटोसँग गद्दार गर्यो, जातिसँग गद्दार गर्यो। र मैले कमेन्ट्समा लेख्थेँ, अरू मेरो केही लेख्नु थिएन, मैले खालि दुईटा वाक्य चाहिँ कमेन्ट्समा लेखेँ। यति नै भने, रेस्ट इन पिस, मे द लर्ड बी विथ यु। शान्तिमा आराम गर्नुहोस्, परमेश्वर तपाईँसँग होस्। मैले त्यति बोलेँ, मेरो उपाय थिएन अरू गर्नु। र अब त्यहाँनिर जब उहाँले बङ्गालसँग आत्मसमर्पण गर्यो, बङ्गालको सिन्दुर लगायो, बङ्गालको जोइ भयो, त्यति बेला चाहिँ मलाई अब सोच्नै सकिहाल्यो। त्यति बेला मैले बुझेँ त, बुबु त नेता होइन रहेछ, जनताको सेवा गर्ने नेता होइन रहेछ, बुबु त एकजना राजनैतिक व्यापारी पो रहेछ भनेर त्यति बेला थाहा भयो। उहाँ त एकजना राजनैतिक व्यापारी पो रहेछ, दाल र भातको लागि राजनीति गर्ने व्यक्ति। र यो विषयहरू त्यो भयो। र अब अर्को कुरा के भन्दाखेरि मलाई भयङ्कर दुःख लाग्यो, म छानाबाट फसेँ। र अर्को विषय के भने, मलाई त्यति बेला अब जब बुबुले त्यहाँ प्रेस कन्फरेन्स गरे, त्यति बेला अर्को कुरा मलाई याद छ। मलाई डाइरेक्ट कस्तो याद आयो भन्दाखेरि, मलाई पहिलो शहीद प्रमिला शर्माको याद आयो, मलाई दोस्रो शहीद बिक्की मामाको याद आयो डुवर्सबाट, तेस्रो शहीद निता खवासको याद आयो डुवर्सबाट, अकबर मामाको याद आयो, बुबुको पालामा शहीद भएको पहिलो शहीद हो। तर 13 जना यहाँनिर शहीद भएको त्यो व्यक्तिहरूको मलाई याद आयो।
त्यो व्यक्तिहरू 13 जना व्यक्तिहरू याद आयो र मलाई भयङ्कर दुःख लाग्यो। यो किसिमको धोका भएको छ होइन, जनतालाई धोका दिएको छ, बुझ्नुपर्छ। यहाँ नानीहरूको भविष्य छ। मैले नराम्रो भनेको होइन, कतिजनालाई मन पनि दुख्छ होला। आज म यहाँ तपाईँहरूको प्राङ्गणमा आएर यहाँनिर यो सार्वजनिक भवनमा आएर यस्तो बोल्दाखेरि तर अब बोल्नै पर्छ, के गर्नु। मैले किन बोलेँ भन्दाखेरि धोका नहोस् आउने नदीमा, कसैलाई पनि धोका नहोस्, धोका हुनु हुँदैन। अब घरि भन्छ मैले पोलिटिक्स में राजनीति करना अच्छी बात नहीं है भन्छ फेरि। अब पोलिटिक्स में अब मलाई यहाँ के भन्नुपर्ने, अब ठिकै हो बुबुले भनेकोमा पोलिटिक्स में राजनीति करना अच्छी बात नहीं है। किन राजनीतिमा राजनीति नै गऱ्यो भने त बुबु जस्तो सुक्खा डुब्ने रहेछ नि त। अब राजनीतिमा राजनीति नै गऱ्यो भने चाहिँ बुबु जस्तो सुक्खा डुब्छ, अन्त आफू त सुक्खा डुब्ने त जनतालाई पनि सुक्खा डुबायो हो। यस्तो कुरोहरू छ हेर्नुहोस्, यस्तो कुरोहरू छ। अर्को एउटा कुरा म भन्न चाहन्छु तपाईँहरूलाई। अस्ति मात्र उहाँले एउटा रोएर पनि भाषण दिनुभयो, उहाँले रोएर भाषण दिनुभयो र मैले त्यसमा प्रश्न आफै आफूलाई प्रश्न गर्दै थिएँ। हुनुपर्ने आवश्यकता देखेको थिइनँ। म अलिकति त्यहाँ दिग्भ्रमित भएँ, अलिकति झुकेँ। के कारण झुकेको मलाई लाग्यो त्यो कता न कता त्यो 13 जनाको लागि गएको होला भने। त्यो 2017मा टिएमसीको सरकारले मारेको थियो, त्यसले गर्दा उयो होला भनेर मैले सोचेको थिएँ। तर होइन रहेछ। पछि मैले त्यसको उत्तर पाएँ नि। त्यसको उत्तर पाएँ मैले के को लागि रुको रहेछ भन्दा आम्मा त्यो जिटिएको चौकीमा चाहिँ म चाहिँ कहिले बस्नु पाउँछु भनेर रुको रहेछ। यस्तो खालको नौटंकी, यस्तो खालको मगरमच्छमा आँसु लिएर अब राजनीति गर्नु हुँदैन। अब राजनीति गर्नु हुँदैन। जनता सचेत छ। अब झुकिनु हुँदैन। मेरो भनाइ त्यही छ। मेरो व्यक्तिगत दुश्मनी केही पनि छैन, व्यक्तिगत शत्रुता मेरो केही छैन। तब जब राजनीतिको कुरा आउँछ, राजनैतिक सिद्धान्तको कुरा आउँछ भनेपछि म त बोलेकै हुन्छु, बोल्नै पर्छ। हाम्रो मनमा सहानुभूति छ, विचारालाई सहानुभूति छ, व्यक्तिगत सम्बन्ध राम्रै छ, मेरो सामाजिक सम्बन्ध राम्रै छ, गाउँले दाजु हो। तर राजनीतिको कुरा आउँछ, जब यो राजनीतिक कुरा आउँछ नि हामी कहिले पनि मलाई स्वीकार गर्न सक्दैनौँ। र म आज मैले यो कुरा किन चाहिँ यहाँ निकाल्नु पर्यो भन्दाखेरि मैले तपाईँलाई प्लिज यसमा अब पहाडलाई राजनैतिक न्याय गर्ने तपाईँहरूको हातमा छ। पहाड तराई डुवर्सलाई राजनीति गर्ने अब जनताको हातमा छ, नेताको हातमा छैन, नेताको हातमा हुँदैन। अब जनता नै महामहिम हो। यो पहाडलाई पार लाउनु हो भने, तराई डुवर्सलाई पार लाउनु भने तपाईँहरू जनताको हातमा छ। यसमा तपाईँहरू चाहिँ एकदमै दिग्भ्रमित नभइदिनुहोस् भन्ने मेरो त्यो एउटा मेरो सोच हो, त्यो विचार हो। मैले विरोध गरेको होइन, तर मैले राजनैतिक सिद्धान्तको विरोध गरेको कैयौँ सही भयो। र एउटा कुरा म के भन्न चाहन्छु भने विशेष रूपमा आज जति पनि हाम्रो परिवारसँग तपाईँहरू जोडिनु आउनु भएको छ, तपाईँको धुराबाट म धेरै धेरै तपाईँहरूलाई शुभकामना चढाउन चाहन्छु। तपाईँहरू साथमा साथ काममा काम गरेर अगाडि बढ्नुपर्छ। तपाईँले नि हाम्रो फङ्सनले भन्नुहुँदै थियो अघि मात्र मिटिङमा, दुःखमा हामी साथमा छौँ, सुखमा हामी साथमा छौँ। ठिकै हो, अझै तपाईँहरूले एउटा परिवार भएको छौँ। तपाईँहरूले विश्वास गर्नु भएको छ, जेनेरल पार्टीलाई यति ठुलो इज्जत दिनुभयो, हाम्रो सिद्धान्तलाई तपाईँहरूले इज्जत दिनुभएको छ। आत्माले त शरीर छोडेर जानुभयो, तर आत्माको सिद्धान्त यहाँ जिउँदैछ, आइडियोलोजी उहाँको जिउँदैछ र आत्माको सपनामा हामीले पुरा गर्नुपर्छ। र मलाई आशा लाग्छ तपाईँले सधैँ अठोट भएर, एउटा अठोटभन्दा अठोट भएर, इमान्दार भएर, एउटा हल्का साइडको चिजहरूलाई टाढो राखेर तपाईँले सधैँ नै हाम्रै परिवारमा रहनुहुन्छ र यो दार्जिलिङ पाहाडलाई यहीँ गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। म ज्यादा भन्न चाहदिनँ, म पछि कोही वक्ता होला। र एउटा कुरा चाहिँ भन्न चाहन्छु, हेर्नुहोस् अब म एउटा कुरा चाहिँ लास्टमा भन्न चाहन्छु। यो घाम जुन तारा आकाश बिलाएर जाला, यो पृथ्वीको आयु सकेर जाला, यो पृथ्वी टोटल नष्ट भएर जाला। तर दार्जिलिङ पहाड तराई डुवर्सलाई बुबुको नेतृत्वमा कहिले पनि राजनैतिक न्याय हुँदैन। यो चाहिँ तपाईँलाई लेखेर राख्नुहोस्। आज मैले बोलेको कहिले पनि राजनैतिक न्याय हुँदैन। त्यो सपना भएर जान्छ। र अब भोलि दिनमा आउने दिनमा तपाईँ हामी आफूको सिद्धान्तलाई लिएर सँगै अघि बढेर सँगै कार्य गरौँ भन्दै आजको मेरो यो छोटो समाज यही समाप्त गर्छु। जय गोर्खा, जय सुभाष।